यो सभामा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, युवा विद्यार्थी, शिक्षक, किसान, मजदुर, सञ्चारकर्मी मित्रहरू, सम्पूर्ण तह तबकाका जनसमुदायमा म नेपाल मजदुर किसान पार्टीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। अहिले किसानहरू, नेपाली किसान दाजुभाइ दिदीबहिनीहरू रोपाई गर्न तयारी गर्दै हुनुहुन्छ र विशेष गरेर यतिखेर तराई र पहाडका हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू रोपाईमा अगाडि बढ्दै हुनुहुन्छ। तर यस्तो अत्यन्त एक हिसाबले भनौं देशको निम्ति, देशवासीलाई अन्न उपलब्ध गराउनको निम्ति र हामीलाई दैनिक जीवनमा चाहिने अन्न रोप्ने समयमा आज हामी सडकमा छौं। हामी आज रहरले यहाँ सडकमा आइरहेका छैनौं। नेपाली दाजुभाइ दिदीबहिनीहरू यो देशको चिन्ता लिएर, नेपाली जनताको चिन्ता लिएर, नेपाली जनताको भोलि, यो देशको भोलि, यो देशको भविष्यलाई लिएर आज हामी यसरी जम्मा भइरहेका छौं। आज हामी यसरी सडकमा आइरहेका छौं र हामीले भन्यौं, धेरै हामीले ठूला ठूला मागहरू गरेनौं। आजको यो जुलुसमा हामीले भन्यौं किसानहरूको निम्ति मात्र होइन, यो देशको निम्ति आवश्यक रासायनिक मलको उपलब्धताको सुनिश्चितता गर। हामीले अहिलेको यो गठबन्धन सरकार समक्ष हामीले ठूला ठूला माग गरेनौं। अहिले अत्यावश्यक भइसकेको छ रासायनिक मल। रासायनिक मल अहिले हामीले दिन सकेनौं भने हाम्रो उब्जनी, धानको उब्जनी र विभिन्न बाली नालीको उब्जनी बढ्ने छैन र जब धानको उब्जनी घट्ने छ हामीले चामल पाउने छैनौं, हामीले अन्न पाउने छैनौं, हाम्रो निम्ति दैनिक जीवनमा चाहिने तरकारी र विभिन्न खाद्य वस्तु हामीले पाउने छैनौं र त्यतिखेर फेरि हाम्रो जनजीवन कष्टकर बन्नेछ। त्यसकारण आज हामीले अत्यन्त शालीनतापूर्वक, अत्यन्त भद्र भाषामा हामीले सरकार समक्ष, यो देशमा साँचो अर्थमा यदि सरकार छ भने, प्रधानमन्त्री छ भने, कृषि मन्त्री छ भने हामीले सडकमा आएर भन्यौं हामीलाई रासायनिक मल देऊ। रासायनिक मल दिन नसक्ने सरकार कस्तो खालको सरकार होला? हामी सबै दाजुभाइ दिदीबहिनीले एकचोटि सोचौं, रोपाईको मौसममा यदि मल, रासायनिक मल दिँदैन भने त्यो सरकार जनताको सरकार हो कि जनता मारा सरकार? यो किसानहरूको सरकार हो कि किसान मारा सरकार? सबैले बुझौं। यतिखेर हामीले नेपाल मजदुर किसान पार्टीको निम्ति मात्र रासायनिक मल मागिरहेका छैनौं। एमाले भित्रका किसानहरू, माओवादी भित्रका किसानहरू र साथसाथै कांग्रेस भित्रका किसानहरू, तिनीहरूलाई पनि रासायनिक मल उपलब्ध गराऊ। सारालाई रासायनिक मल उपलब्ध गराऊ र अन्न उब्जनी बढाऊ। हामीले भनेको बस यति हो। त्यसकारण आज यति देशको निम्ति अत्यावश्यक वस्तु उपलब्ध गराउनु पर्यो सरकार भनेर आज हामी यो रत्न पार्कमा, यो काठमाडौँमा आज हामी यसरी सडकमा उत्रेका हौं। हाम्रा ठूला मागहरू होइनन्, साथसाथै यो कुनै फजुल मागहरू होइनन्, यो चुनावी नारा पनि होइन। हाम्रो जीवनको निम्ति चाहिने, हाम्रो समाजको निम्ति चाहिने, हाम्रो देशको निम्ति नभई नहुने वस्तु उपलब्ध गराऊ। फेरि पनि यस कारण हामी भन्छौं रासायनिक मल तुरुन्त उपलब्ध गराऊ। यो सरकार यदि जिउँदो जाग्दो छ भने, यो सरकारमा अलिकति साहस बाँकी छ भने तुरुन्त रासायनिक मल उपलब्ध गराऊ, होइन भने राजीनामा देऊ। अर्को विकल्प छैन। साथसाथै हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूले उहाँले आजभन्दा 25 वर्ष अगाडि सदनमा सिंहदरबार, त्यतिखेर सिंहदरबार भित्र प्रतिनिधि सभा थियो, संसद थियो। त्यतिखेरको संसदमा हाम्रा श्रद्धेय अध्यक्ष कामरेड रोहितज्यूले भन्नुभएको थियो यो देशमा किसानहरूको बहुसंख्यक छ, किसानहरूको संख्या बहुमत छ र हाम्रो कृषि प्रधान देश हो र हामीले कृषि प्रधान देशमा नभई नहुने रासायनिक मलको कारखाना तुरुन्त हामीले स्थापना गरौं।
हाम्रो पार्टीका अध्यक्षज्यूले सरकार विभिन्न कृषि मन्त्रीहरू यो देशमा आए, विभिन्न प्रधानमन्त्री र विभिन्न पार्टीका सरकारहरू बने। एउटा काम सबैले मिलेर गरौँ, रासायनिक मलको कारखाना स्थापना गरौँ भनेर उहाँले विभिन्न तयारीका साथ प्रतिवेदनहरू, विभिन्न देशका विभिन्न उदाहरणहरू समेत उहाँले उपलब्ध गराउनु भएको थियो। तर विडम्बना 32 वर्ष भयो यो देशमा बहुदलीय व्यवस्था आएको। कुनै पनि पार्टी, नेपाली कांग्रेस, एमाले, माओवादी र तराई केन्द्रित दलका नेताहरूले, तिनीहरूको पार्टीले कहिल्यै पनि रासायनिक मल कारखाना स्थापना गर्ने तिनीहरूले त्यो सुझबुझ राखेनन्। त्यो सोचको तिनीहरूले विकास गर्नै सकेनन्, त्यो हिम्मत गर्दै गरेनन्। त्यसको कारण एउटा छ। त्यसको कारण तिनीहरूलाई उब्जनी बढाउने, कृषि उब्जनी बढाउने, किसानहरूलाई सुविधा दिने, यो देशलाई आत्मनिर्भर बनाउनेसँग तिनीहरूको साइनो छैन। तिनीहरूलाई मतलबै छैन। तिनीहरूलाई एउटै कुराको मतलब छ, कृषि मन्त्री र प्रधानमन्त्रीलाई कमिसन कमिसन कमिसन। कमिसनकै लोभमा, घुसकै लोभमा रासायनिक मल विभिन्न देशबाट विशेष गरेर भारतबाट आयात गर्ने क्रममा तिनीहरूले करोडौं करोड, अरबौं अरब तिनीहरू कमिसन खान्छन्। त्यसकारण त्यो कमिसनको लोभमा तिनीहरूले रासायनिक मलको कारखाना यो देशमा स्थापना गर्ने हिम्मत गरेनन्। त्यसकारण हामीले भन्नै पर्छ, नेपाली कांग्रेस, एमाले, माओवादीका अहिलेसम्मका सारा कृषि मन्त्रीहरू जो बने तिनीहरू कमिसन खोरहरू हुन्, तिनीहरू दलालहरू हुन्। दाजुभाइ दिदीबहिनीहरू, यो 32 वर्षमा पनि यहाँ किसानहरूको शासन व्यवस्था आएन। किसानहरूको मुख हेर्ने, किसानहरूलाई आशा जगाउने, किसानहरूको भलो चिताउने यो देशले कृषि मन्त्री आजसम्म पाएन। यो देशले प्रधानमन्त्री त्यस्तो खालको आजसम्म पाएन। तर हामी भन्छौं यो देशमा प्रजातन्त्र छ। यदि साँचो अर्थमा प्रजातन्त्र यो देशमा छ भने पहिलो त्यो काम, सरकारको काम कृषकहरूको हितको निम्ति, कृषकहरूको सेवा सुविधाको निम्ति त्यो सरकारले काम गर्दछ। रासायनिक मल एउटा वस्तु हो, जुन अस्त्रको प्रयोग बिना देश माथि उठ्नै सक्दैन। त्यसकारण यो देशलाई खोक्रो बनाउने अहिलेसम्म 32 वर्षमा शासन व्यवस्थामा जानेहरू त्यसको निम्ति जिम्मेवार छन्। साथसाथै रासायनिक मल उपलब्ध गराऊ हामीले भन्यौं, रासायनिक मलको कारखाना तुरुन्त स्थापना गर हामीले भन्यौं। त्यसको निम्ति हामी निरन्तर संघर्षमा छौं। साथसाथै किसानहरूको निम्ति मात्र होइन, सिंगो देशको निम्ति चाहिने अर्को वस्तु भनेको बिउ बिजनको उपलब्धता हो। नयाँ बिउ बिजन, आधुनिक बिउ बिजन र साथसाथै बाली नाली वात्तै बढाउने खालको, अर्थात् भनौं उब्जनी बढाउने खालको जबसम्म बिउ बिजनको बन्दोबस्त गर्न सक्दैन तबसम्म हामी नेपाली जनताको जीवन स्तर माथि उठ्ने छैन। आजसम्म हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टी, हाम्रो किसान संगठन नेपाल क्रान्तिकारी किसान संघले भन्दै आएको हाम्रो देशलाई माथि उठाउनुको निम्ति आधुनिक बिउ बिजनको बन्दोबस्त गर। आधुनिक बिउ बिजन बन्दोबस्त गर्नु त्यति गाह्रो विषय होइन। त्यो अपरिहार्य, त्यो अनिवार्य गर्नै पर्ने काम हो। तर आजसम्म बनेका कृषि मन्त्रीहरूले, आजसम्म बनेका प्रधानमन्त्रीहरूले, आजसम्म 32 वर्षसम्म सिंहदरबारमा जानेहरूले, बालुवाटारमा जानेहरूले हामीलाई आधुनिक कृषि प्रणाली, हामीलाई आधुनिक खेतीपातीको तौर तरिका, साथसाथै नयाँ बिउ बिजनको बन्दोबस्त तिनीहरूले गर्नै सकेनन्, गर्नै चाहेनन्। त्यसको कारण के हो भने अहिलेसम्म 32 वर्षमा सरकारमा जानेहरू बनेका भारतीय एकाधिकार पुँजीका दलालहरू हुन्। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, एमाले माओवादी कांग्रेसलाई कसरी चिन्ने? तिनीहरू भनेका भारतीय एकाधिकार पुँजीका दलालहरू हुन्। तिनीहरू विरुद्धको संघर्षलाई हामीले निरन्तर अगाडि बढाउन आवश्यक छ। साथसाथै दाजुभाइ दिदीबहिनीहरू, जबसम्म
हामीलाई खेतीपातीको निम्ति हामीले आकाशे पानीको भरमा हामीले खेतीपाती गर्नुपर्ने हुन्छ, तबसम्म हामीले उब्जनी हामीले बढेको हेर्न पाउने छैनौं। त्यसकारण नहरको बन्दोबस्त, सिंचाइको बन्दोबस्त, साथसाथै कृषिको निम्ति आवश्यक औजारको बन्दोबस्त, त्यसको सुनिश्चितता आजको माग हो। प्रजातन्त्रमा कृषकहरूलाई रासायनिक मल उपलब्ध गराउँछ, प्रजातन्त्रमा बिउ बिजनको ग्यारेन्टी हुन्छ, प्रजातन्त्रमा सिंचाइको राम्रो प्रबन्ध बन्दोबस्त हुन्छ। साथसाथै दाजुभाइ दिदीबहिनीहरू, यदि त्यसो भएको छैन, यदि त्यसो तपाईले पाउनु भएको छैन भने तपाईको किसानहरूको काम गरी खाने जनताको शासन व्यवस्था आजसम्म आएको छैन भनेर तपाई ढुक्क हुनुहोस्। त्यसकारण कामदार जनताको शासन व्यवस्थाको निम्ति अझै संघर्षलाई निरन्तरता दिन आवश्यक छ भनेर हामी सबैले मनमा राखौं, संघर्षलाई अगाडि बढाउँ। पहिला यो बहुदल आउनुभन्दा अगाडिसम्म अझ वीरगञ्जमा एउटा कृषि औजार कारखाना थियो। आधुनिक कृषि औजारको प्रयोग बिना कृषि उत्पादन बढ्न सम्भव हुँदैन। जबसम्म कृषि उत्पादन बढ्दैन तबसम्म हामी भोकाको भोकै हुन्छौं, हामी गरिबको गरिबै हुन्छौं। यो देशको पहिलो आवश्यकता भनेको कृषि अर्थतन्त्रमा आत्मनिर्भर बन्नु हो। आफ्नो खुट्टामा आफैले टेक्नु भनेको कृषि उब्जनी बढाउनु, कृषिको निम्ति चाहिने सारा बन्दोबस्तहरू मिलाउनु। त्यसकारण अहिलेसम्म 32 वर्षमा हामीले जुन गरिबी भोग्यौं, जुन भोको हामी भोकै बस्नुपर्ने स्थिति भयो, एक छाक खानको निम्ति पनि धौधौ हुने जुन स्थिति भयो, त्यसको तमाम जिम्मेवारी एमाले माओवादी कांग्रेसले लिनुपर्छ। तिनीहरूकै कारण हामी आज चामल हिजो निर्यात गर्थ्यौं, आज आयात गर्छौं। अन्न हामी निर्यात गर्थ्यौं, आज हामी आयात गर्छौं। आज हामी किन्छौं, विदेशबाट ल्याउँछौं। त्यो सुहाउने कुरा होइन। नेपाल जस्तो कृषि अर्थ भनौं कृषि प्रधान देशमा अन्न किनेर खानु पर्नु, चामल किनेर खानु पर्नु, त्यो सुहाउँदो कुरा होइन। सबैले सोचौं दाजुभाइ दिदीबहिनीहरू, यो कसको कारण भयो? हामीले अन्न भारतबाट आयात गरेर दैनिक खानु पर्ने स्थितिमा कसले पुर्यायो? नेपाली कांग्रेसले पुर्यायो। कसले पुर्यायो? एमालेको कारण, माओवादीको कारण हो। त्यसकारण एमाले माओवादी कांग्रेस तिनीहरू जनताका पार्टी होइनन्, जनता मारा किसान मारा पार्टीहरू हुन्। दाजुभाइ दिदीबहिनीहरू, यो देशमा सबैभन्दा बढी हामी किनेर खाने अन्न भारतबाट अन्न ल्याउँछौं। अन्न चामल गहुँ मात्र होइन, पिठो मात्र होइन, हामी फलफुल आयात गर्छौं, तरकारी आयात गर्छौं, गोलबेडा आयात गर्छौं। तपाई सारा बजारमा पाइने तरकारी आज हाम्रो उब्जनी होइन। हामी गोलबेडा किन्नु पर्यो, भारतको बजारबाट आएको गोलबेडा किन्छौं। फलफुल किन्नु पर्यो, भारतको सारा कुरा। दाल हामी निर्यात गर्थ्यौं, दाल आज हामी भारतबाट किन्छौं। यो सुहाउने, पटक्कै नसुहाउने काम यहाँ भइरहेको छ। सरकारले यो काम, यो अन्न जुन किसिमले हामीले आयात गर्नु परिरहेको छ, फलफुल तरकारी आयात गर्नु परिरहेको छ, त्यो 5 वर्षभित्र फेरि हामी निर्यात गर्ने स्थितिमा हामीले पुर्याउन सक्छौं। त्यसको निम्ति एउटा प्रावधान, रासायनिक मलको प्रावधान बन्दोबस्त, साथसाथै सिंचाइको बन्दोबस्त, नयाँ बिउ बिजनको बन्दोबस्त, साथसाथै किसानहरूको समस्या हल गर्ने एउटा प्रतिबद्धताको खाँचो छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, जब किसान आन्दोलन शिथिल बन्छ, शासकहरू तिनीहरू मात्तिन्छन्, शासकहरू तिनीहरू बौलाउँछन्। त्यसकारण आज सिंहदरबारका शासकहरू बौलाइरहेका छन्। तिनीहरूलाई कुनै वास्ता छैन, किसानहरू मरे मरुन्, तिनीहरूलाई कुनै परवाह छैन। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संघर्ष, हाम्रो किसान आन्दोलन आजको आवश्यकता हो। दाजुभाइ दिदीबहिनीहरू, अघि पनि मैले भने कृषि औजार कारखाना फेरि पनि सरकारले खोल्नुपर्छ। फेरि पनि आधुनिक औजारहरूको बन्दोबस्तको सुनिश्चितता सरकारले गर्नुपर्छ। रासायनिक मलको बन्दोबस्त, नक्कली रासायनिक मल होइन। तपाईहरुलाई थाहा छ,
भुक्तभोगीहरूलाई थाहा छ जति पनि रासायनिक मलहरू हामी आयात गर्छौं अर्थात् भनौं किन्छौं त्यो पनि सक्कली हामीले किन्न पाइरहेका छैनौं। म्याद नागेको रासायनिक मल हामीलाई दिन्छ, साथसाथै तौल नपुगेको रासायनिक मल हामीलाई दिन्छ। यो बाध्यता बीच हामीले काम गर्नुपर्ने स्थितिमा हामीलाई पुर्याएको छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू यो अत्यन्त संवेदनशील विषय हो, यो अत्यन्त गम्भीर विषय हो। हामी यहाँ प्रहरी दाजुभाइहरू देख्छौं, यहाँ हाम्रा यातायात क्षेत्रका मजदुरहरू हामी देख्छौं, विभिन्न क्षेत्रमा मजदुरी गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। जब किसानले बाली कम मात्र उसले उब्जनी गर्छ, हाम्रा जग्गा जमिनहरू बाँझो हुन्छन्, तब हामी भोको बन्छौं। प्रहरीले खान पाउने छैन, मजदुरले खान पाउने छैन, जो काम गरी खान्छन् तिनीहरूले खान पाउने छैनन्। तर को मोटाउँछन्? मन्त्रीहरू मोटाउँछन्, आसेपासेहरू मोटाउँछन्, ठूला ठूला कर्मचारीहरू मोटाउँछन्, विदेशीका दलालहरू मोटाउँछन्। के यो न्यायोचित हो? हामीले खोजेको प्रजातन्त्र यो हो? काम गर्ने भोकै हुनुपर्ने, काम गर्नेले खान नपाउने, जो कामै गर्दैनन् उनले मोटाउने, यो प्रजातन्त्र होइन। प्रजातन्त्र वास्तविक प्रजातन्त्रमा त्यसो हुने गर्दैन। त्यसकारण हामी फेरि पनि शान्तिपूर्वक यो आन्दोलनमा छौं। किसानहरूको समस्या समयमै समाधान गर, हाम्रो आवाज हाम्रो माग यही नै हो। साथसाथै दाजुभाइ दिदीबहिनीहरू, किसान बाली रोप्न चाहन्छ, बाली रोप्न दिँदैन हाम्रै सरकार। साथसाथै हाम्रा विद्यार्थी भाइ बहिनीहरू पढ्न चाहन्छन्, तिनीहरू विद्यालय जान चाहन्छन्, तर यो देशको शिक्षा मन्त्रीले हाम्रा छोरा छोरीहरूलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पाठ्य पुस्तक, निम्नतम आवश्यकता एउटा विद्यार्थीको निम्ति के हो भने पाठ्य पुस्तक हो। तर यो देशमा शिक्षा मन्त्री छ क्या र? तर पाठ्य पुस्तक उपलब्ध गराउँदैन। जुन शिक्षा मन्त्रीले पाठ्य पुस्तक समेत उपलब्ध गराउँदैन, त्यस्तो शिक्षा मन्त्रीले नैतिकताको आधारमा तुरुन्त राजीनामा दिनुपर्छ। हिजो अस्तिको समाचारले मात्र भन्यो 33 लाख पाठ्य पुस्तक त अझै छाप्न बाँकी छ। हेर्नुस् त अवस्था, किसानको निम्ति मल दिँदैन, पढ्न चाहने विद्यार्थीहरूलाई पाठ्य पुस्तक दिँदैन, अनि यो देशमा सरकार छ भनेर हामीले कसरी विश्वास गर्ने? यो अवस्थामा हामी छौं। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो अत्यन्त गम्भीर स्थितिमा हामी छौं। पाठ्य पुस्तकको अभाव, पाठ्य पुस्तक असार, अब अहिले हामी यो जेठमा छौं। आज हामी जेठको 20 गते छौं, असारको 20 गते पनि पाठ्य पुस्तक हामी छाप्न सक्दैनौं भनेर यो देशका जिम्मेवारहरूले बोलिसकेको अवस्था छ। यो स्थिति कसले गर्दा आयो हामीले सोच्नै पर्छ। नेपाली कांग्रेस त्यसको निम्ति जिम्मेवार छ, एमाले त्यसको निम्ति जिम्मेवार छ, माओवादी त्यसको निम्ति जिम्मेवार छ, अहिलेको गाई जात्रे गठबन्धन सरकार त्यसको निम्ति जिम्मेवार छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, अघि मैले भने वीरगञ्ज कृषि औजार कारखाना थियो, साथसाथै हिजो कागजको आपूर्तिको निम्ति यो देशमा जति पनि कागज चाहिन्छ, यस्तो कागज, त्यो कागज उत्पादन हाम्रै देशमा हुन्थ्यो। नवलपरासीको गैंडाकोटमा भ्रिकुटी कागज कारखाना, छिमेकी देश चीन, नजिकको देश चीन सरकारले त्यतिखेर नै पञ्चायत कालमै भ्रिकुटी कागज कारखाना स्थापना गरिदिएको थियो। हाम्रो निम्ति उपहारको रूपमा हाम्रो छिमेकी देशले उपलब्ध गराएको थियो, स्थापना गरेको थियो। त्यो भ्रिकुटी कागज कारखाना एसियामा, विशेष गरेर दक्षिण एसियामा सर्वोत्कृष्ट कागज उत्पादन गर्ने कारखाना थियो। त्यो कागज कारखाना कसले बेच्यो? 2048 साल पछि नेपाली कांग्रेसको सरकार आयो, गिरिजाको सरकार आयो। त्यो सरकारले भ्रिकुटी कागज कारखाना एकजना भारतीय मारवाडीलाई बेच्यो। त्यो भारतीय दलाल भनेर नेपाली कांग्रेसलाई त्यस कारण बन्यो। आज हामी कागजको हाहाकार हामीले बेहोरिरहेका छौं। हाम्रो सार्क अन्तर्गतकै दक्षिण एसियाकै एउटा मुलुक छ श्रीलंका। त्यो श्रीलंकामा पनि कागजको अभाव भएकै कारण त्यहाँ लाखौं लाख विद्यार्थीहरूले जाँच समेत दिन नपाउने गरी
परीक्षा रद्द गर्न बाध्य भयो श्रीलङ्काको सरकार। त्यही हाराहारीमा त्यही स्थितिमा हामी पुगिरहेका छौं। पाठ्य पुस्तक छाप्दैन यो सरकार, साथसाथै कपी कागज यो हाम्रा विद्यार्थीहरूलाई यो सरकारले उपलब्ध गराइरहेको छैन। तपाई जानुस् स्टेशनरी मसलन्द अथवा भनौं कागज कपी कलम सबैभन्दा महँगी बढेको अर्को वस्तु कुनै छ भने त्यो कागज हो, कपी हो। 50 रुपियाँ जाने कपी एउटाको 100 रुपियाँदेखि 150 रुपियाँ त्यति मूल्य तोकिएको छ, त्यति महँगी बढाइएको छ। अनि यो देशमा सरकार छ भनेर हामीले कसरी विश्वास गर्ने? त्यसकारण दाजुभाइ दिदीबहिनीहरू यो चान्चुने कुरा होइन, यो फजुल कुरा होइन, यो दैनिक जीवनमा हामीले भोगिरहेका यथार्थ हुन्। यदि तपाईको छोराले कपी पाउँदैन, तपाईको छोराले पुस्तक पाउँदैन, पाठ्य पुस्तक पाउँदैन भनेर तपाई चुप लागेर बस्नु हुँदैन। तपाईले यदि रोपाईको निम्ति रासायनिक मल पाउनुहुन्न भने तपाई अलमलिएर बस्ने होइन, मौन बस्ने होइन, मुर्दाबादको नारा लगाउनै पर्छ। वर्तमान गठबन्धन देउवा सरकार मुर्दाबाद, त्यसकारण हामीले भन्न आवश्यक छ। दाजुभाइ दिदीबहिनीहरू, अहिले गठबन्धन देउवाको गठबन्धन सरकार छ। त्यसमा नेपाली कांग्रेस, माओवादी र माधव नेपालको पार्टी, विशेष गरेर यी तीनवटाको पार्टी 5 दलीय गठबन्धन 5 टाउके सरकार छ अहिले। तर देशमा अत्यन्त हाहाकार छ, बर्बाद छ। जता हेर्यौं उतातिर बर्बाद, जता हेरौं दुःख कष्ट बाहेक हामीले अव्यवस्था अराजकता बाहेक हामीले देख्न पाइरहेका छैनौं। भर्खरै हामी काठमाडौँ यो सारै कान्तिपुरी नगरी भनेर हामी भन्छौं, यो कान्तिपुरी नगरीमा र्याली निकालेर बाग बजार पुग्यौं, पुतली सडक पुग्यौं, शहीद गेट पुग्यौं। त्यहाँसम्म पुग्दा हामीले देख्यौं प्रजातन्त्रको निम्ति जीवन बलिदान गर्ने शहीदहरू आज दुर्गन्ध बीच बाँचिरहेका छन्। ती शहीदहरूले धिक्कारिरहेको हुनुपर्छ यो देशका शासकहरूलाई। कतै फोहोर मैलाको समेत समाधान गर्न नसक्ने सरकारले कुन मुखले त्यो सिंहदरबारमा बसिरहेको छ, कुन मुखले त्यो बालुवाटारमा बसिरहेको छ? हाम्रो प्रश्न यो रत्नपातबाट हामी प्रश्न सोधिरहेका छौँ। र सारा काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरू, उपत्यकावासी दाजुभाइ दिदीबहिनीहरू, साथसाथै अलिकति सुझबुझ राख्ने न्याय प्रेमी दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले छातीमा हात राखेर सोचौं, मनमा राखौं। बहुदल आएको 32 वर्ष भयो। यो 32 वर्षमा यो कान्तिपुरी नगरीलाई कसले नरक बनायो? कसरी यसरी दुर्गन्धमा फसायो? कसले यो फोहोर मैलाको डङ्गुर यो काठमाडौँमा उठायो? त्यो प्रश्नको उत्तर हामी सबैले सोध्नै पर्छ, पाउनै पर्छ। त्यसकारण नेपाली कांग्रेस, एमाले, माओवादी स्थानीय पालिकाहरूमा तिनीहरूकै राज छ, सिंहदरबारमा तिनीहरूकै राज छ। तर जनता फोहोर मैला प्रदूषण हाहाकारमा बाँच्न बाध्य छन्। त्यसकारण अब दाजुभाइ दिदीबहिनीहरू, हामीले चुप लागेर बस्ने होइन, मौन बस्ने होइन। अब सहनुको पनि सीमा नागिसकेको छ। यो फोहोर मैलाको समस्या समाधान नगर्ने पार्टीहरूलाई बहिष्कार गरेर अब हामी अगाडि बढ्न आवश्यक छ। जबसम्म यहाँ नेपाली कांग्रेस, एमाले, माओवादीको राज रहन्छ तबसम्म यो फोहोर मैला र प्रदूषणको समस्या हट्नेवाला छैन। त्यसको निम्ति नेपाल मजदुर किसान पार्टीलाई साथ दिने बाहेक अर्को विकल्प हामीसँग छैन। दाजुभाइ दिदीबहिनीहरू, हामीले इन्धनको मूल्यको विषयमा पनि केही दिन अगाडि यही ठाउँमा हामीले र्याली निकाल्यौं, यही ठाउँमा हामीले जुलुस गर्यौं, यही ठाउँमा हामीले सभा गर्यौं र देशका विभिन्न कुना काप्चामा इन्धनमा गरिएको अत्यधिक मूल्य वृद्धिको हामीले विरोध गर्यौं। दाजुभाइ दिदीबहिनीहरू, यो स्वाभाविक मूल्य वृद्धि होइन। अहिलेको सरकारको षड्यन्त्रको कारण इन्धनमा मूल्य वृद्धि भएको हो। नेपाल आयल निगम त्यो सरकारको मातहतमा छ। त्यसलाई पनि प्राइभेटाइजेसन गर्ने, त्यसलाई पनि निजीकरण गर्ने, त्यसलाई पनि भारतीय दलालहरूलाई बेच्ने त्यो षड्यन्त्रको गन्ध यो इन्धनको मूल्य वृद्धिमा पनि हामीले देखिरहेका छौं। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो सरकार
अत्यन्त गैर जिम्मेवार सरकार हो। यो सरकार अत्यन्त नालायक सरकार हो। यो सरकार अत्यन्त असफल सरकार हो। त्यसकारण इन्धनमा मूल्य वृद्धि भयो। त्यसकारण अत्यावश्यक वस्तुहरूको यहाँ अभाव छ, हाहाकार छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, अहिलेको महँगी, यो महँगीलाई पनि स्वाभाविक रूपमा नलिउँ। सरकारको गैर जिम्मेवारीको कारण, सरकारको एक हिसाबले भनौँ असफलता र नालायकीकै कारण महँगी हामी भोग्न बाध्य छौँ। हाम्रो दैनिक जीवन कति कष्टकर बन्दैछ। हाम्रो आवागमन, हाम्रो आवत जावत कति कष्टपूर्ण बन्दैछ। हाम्रो भान्सामा हाम्रो स्थिति के हो हामी दैनिक जीवनमा भोगिरहेका छौँ। त्यसकारण जुन सरकारले हाम्रो चुलो बाल्नको निम्ति ग्यास उपलब्ध गराउन सक्दैन, जुन सरकारले यातायातको निम्ति अत्यावश्यक इन्धनको उपलब्धता र सुपथ मूल्यमा उपलब्ध गराउन सक्दैन, त्यो सरकार जनताको सरकार होइन। त्यस अर्थमा अहिलेको गठबन्धन सरकार हाम्रो सरकार होइन, नेपाली जनताको सरकार होइन। यो त भारतीय दलालहरूको सरकार हो। यो भारतीय दलाल सरकार हो। त्यो सरकार विरुद्ध पनि हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष निरन्तर अगाडि बढ्नेछ। दाजुभाइ दिदीबहिनीहरू, आज हामीले हाम्रो जुलुसमा भारतीय विस्तारवाद मुर्दाबाद त्यसकारण भन्यौ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद त्यसकारण भन्यौ। हिजो फागुनको 15 गते एमसीसी पारित गर्ने क्रममा तिनीहरूले एमसीसी पारित भइसकेपछि खरबौं खरब यो देशलाई फाइदा हुन्छ भनेर तिनीहरूले हिसाब किताब देखाएका थिए। फागुन 15बाट चैत 15, चैत 15बाट वैशाख 15, वैशाख 15बाट जेठको 15 पनि नागिसक्यो। हामीका अस्तव्यस्तता बाहेक, हामीका अभाव बाहेक, हामीका ऋण र खोक्रो अर्थतन्त्र बाहेक हामीले केही पनि देखेनौं। त्यसकारण एमसीसीमा हामीले जुन देशघात बेहोर्यौं त्यसलाई अझै पनि हामीले सहनु हुँदैन। अझै पनि एमसीसीमा देशघात गर्ने नेपाली कांग्रेस, एमाले, माओवादी र माधव नेपालको एकीकृत समाजवादी, तिनीहरूलाई हामीले क्षमा दिनु हुँदैन। तिनीहरू विरुद्ध देशघाती एमसीसीमा हस्ताक्षर गर्ने ती दलहरू विरुद्धको हाम्रो सङ्घर्षलाई पनि अझै जारी राख्न आवश्यक छ। साथसाथै यो देशलाई उपनिवेश बनाउनलाई अगाडि बढिरहेको अमेरिकी साम्राज्यवाद विरुद्धको पनि हाम्रो आन्दोलनलाई अझ जारी राख्न आवश्यक छ। तपाईहरुलाई थाहा छ, एमसीसी पारित भइसकेपछि यो देशमा सबैभन्दा बढ्ता कोही आएको छ भने अमेरिकीहरू आएको छ। अमेरिकी उपमन्त्रीहरू 3-4 पटक त घोषित रूपमा आए। अमेरिकी बाइडेन सरकारको दूतहरू 4-5 पटक घोषित रूपमा आए भने तिनीहरू सबैभन्दा बढ्ता लुकी छिपी यो देशमा आइरहेका भनेका अमेरिकीहरू हुन्। अमेरिकी सरकारका जासुसहरू यो देशमा छ्यापछ्याप्ती बढ्न थालेको छ। यो अत्यन्त गम्भीर स्थितिमा छौं। रासायनिक मल र इन्धन र पाठ्य पुस्तकको एउटा समस्या छ भने दैनिक जीवनमा हामीले भोगिरहेको कष्ट दुःख एउटा छ भने अर्को हामीलाई चालै नपाउने गरी यो देशको सम्प्रभुता, यो देशको स्वतन्त्रता, यो देशको स्वाधीनता, हामी सारा जनताको स्वाभिमानलाई खत्तम पार्ने, यो देशलाई कमजोर पार्ने, अमेरिकालाई किस्तीमा राखेर हस्तान्तरण गर्ने अहिले षड्यन्त्र हुँदैछ। देउवा सरकार त्यसैको निम्ति बनाइएको थियो र आज अमेरिका जाँदैछ। देउवा केही दिनपछि अमेरिका जाँदैछ। हामीले सुने अनुसार यो देशका प्रधान सेनापति पनि सँगै जाँदैछ। यो अत्यन्त संवेदनशील विषय हो। त्यसकारण नेपाल सेनालाई, हाम्रो देशको सेनालाई अमेरिकी सेनाको मातहतमा राख्ने, नेपाल प्रहरीलाई अमेरिकी सुरक्षा निकायको मातहतमा राख्ने, यो देशका शासकहरूलाई अमेरिकी प्रशासनको मातहतमा राख्ने त्यो षड्यन्त्र, त्यो छलछाम हुँदैछ। त्यसकारण पनि सारा देशभक्त जनता एक हौं भनेर त्यसकारण आज फेरि हामी भन्दैछौँ, यो गम्भीर परिस्थितिमा हामी छौं। चान्चुने विषय होइन। यो देशका शासकहरूले हाम्रो आँखामा छारो हालेर अमेरिकी सरकार सामु आत्मसमर्पण गर्न खोज्दैछ। यो देशलाई अशान्त बनाउने, यो देशलाई कुरुक्षेत्र बनाउने, यो देशलाई युद्धको भूमि बनाउने
बुद्धको भूमि होइन युद्धको भूमि बनाउने र साथसाथै यो दक्षिण एसिया मात्र होइन सिङ्गो एसियालाई अशान्त पार्ने र अमेरिकाले बेलायती उपनिवेशवाद हिजोको बेलायती उपनिवेशवादको स्थान अमेरिकी साम्राज्यवादले लिने यो षड्यन्त्र हुँदैछ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू हामी सबै एकजुट हौं। हामी सबै शान्तिको पक्षमा युद्धको विरुद्ध हाम्रो देशको सम्प्रभुता जोगाउनको निम्ति हाम्रो स्वाधीनता युग युगदेखि हाम्रो देश जुन किसिमले अलग अस्तित्व बोकेर बाँचिरहेको छ त्यसलाई जोगाउनको निम्ति हामी सबै एकजुट बनौं। एनसीसी मा हस्ताक्षर गर्नेहरूलाई बहिष्कार गरौं। एनसीसी को खारेजी नभएसम्म हाम्रो आन्दोलन हाम्रो संघर्ष चालू राखौं भन्ने अनुरोधका साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।